हे शत्रु रहेछ जान रक्सी गाँजा घर न घाटेको भएको छु म आज धौलागिरीमा धौलागिरीमा बाँच्नु नमर्नु मैले जस्तो कसैले नगर्नु धौलागिरीमा राम्रो बाटो हिँडिम है छानेर के गर्नु र पछुतो मानेर धौलागिरीमा नमस्कार दर्शक बहन तपाईहरु हेर्दै हुनुहुन्छ टिभी त्रिशुलीमा फुलबारी प्रत्यक्ष दोहरीमा यहाँहरुलाई धेरै धेरै स्वागत छ म कार्यक्रम प्रस्तुता गोविन्द दुलाल म आशालामा ज्ञानमाला धन र इज्जत बर्बादै गरेछु धौलागिरीमा धौलागिरीमा सके गुन्ती आउला नत्र फेरिमा म जिउँदै मरेछु धन र इज्जत बर्बादै गरेछु धौलागिरीमा सके गुन्ती आउला नत्र फेरिमा धौलागिरीमा सके गुन्ती आउला नत्र फेरिमा कति भन्यौ मैले केही मानिन धौलागिरीमा सके गुन्ती आउला नत्र फेरिमा भुल भयो जानिन कति भन्यौ मैले केही मानिन धौलागिरीमा सके गुन्ती आउला नत्र फेरिमा धौलागिरीमा सके गुन्ती आउला नत्र फेरिमा धौलागिरीमा सके गुन्ती आउला नत्र फेरिमा अन्त
धौलागिरीमा सके गुण
धौलागिरीमा सके गुण तिराउला नत्र प्रेमा।
झन्देश सबैतिर पुगोस यो सन्देश धौलागिरीमा सके गुणतिर नत्र पिरीमा बिग्रिया छ झन्देश सबैतिर पुगोस यो सन्देश धौलागिरीमा सके गुणतिर नत्र पिरीमा धौलागिरीमा सके गुणतिर अहिले त धौलागिरीमा सके गुणतिर नत्र पिरीमा छोडे नि मैले त कामी रहन्छ ज्यान सधैँ अहिले त धौलागिरीमा सके गुणतिर नत्र पिरीमा धौलागिरीमा सके गुणतिर नत्र पिरीमा परे ज्यान फाल्छु म त तिम्रै कसम
छुदिन अब त धौलागिरीमा सके घुमतिर नत्र पिरमा जेल फाल्छु म त चिम्रै कसम छुदिन अब त धौलागिरीमा सके घुमतिर नत्र पिरमा धौलागिरीमा सके घुमतिर नत्र पिरमा सबैलाई भन्छु म धौलागिरीमा धौलागिरीमा सके घुमतिर नत्र पिरमा असल बन्छु म वरपर सबैलाई भन्छु म धौलागिरीमा धौलागिरीमा सके घुमतिर नत्र पिरमा धौलागिरीमा सके घुमतिर नत्र पिरमा मेट्नै पर्छ उत्पादन हुने ठाउँ धौलागिरीमा धौलागिरीमा सके घुमतिर नत्र पिरमा राख्नलाई ठुलै नाउ मेट्नै पर्छ उत्पादन हुने ठाउँ धौलागिरीमा धौलागिरीमा सके घुमतिर नत्र पिरमा धौलागिरीमा सके घुमतिर नमस्कार म राजेन्द्र पाठक नुवाकोटबाट नमस्कार म परशुराम प्याकुरेल नुवाकोटबाट नमस्कार म युवराज चौलागाई काभ्रेबाट नमस्कार म सङ्गीता अधिकारी काभ्रेबाट नमस्कार म सौन्या दाहाल ललितपुरबाट नमस्कार म कल्पना परियार सुन्दरपाल्चोक नमस्ते म राधिका पाण्डे ललितपुर नमस्ते म देउडा गायक बहादुरी विश्वकर्मा सङ्गीत प्रेमी कालीकोटबाट नमस्कार म मिराज बजगाई कैलालीबाट पक्कै पनि आजको कार्यक्रम हजुरलाई एकदमै रमाइलो लाग्यो होला हामी त यो समय गएको पत्तै भएन होइन म सोचिरहेको थिएँ कि केटा पक्षले जित्ने हो कि केटी पक्षले जित्ने हो कि कहिले काहीँ केटा पक्षले जित्ला जस्तो लाग्दै थियो कहिले काहीँ केटी पक्षले जित्ला जस्तो लाग्दै थियो म छक्क परेर सुनिरहेको थिएँ आशाजीको अनुहार हेर्दै थिएँ म
केटा मान्छेलाई अलिकति मन परेर हो कि राम्रो शब्द भनेर हो कि गायकहरू पनि आज एकदम ह्यान्डसम ह्यान्डसमै हुनुहुन्थ्यो होइन गायिकाको त कुरै नगरौँ तपाईँ गायिकालाई ध्यान दिइराख्नु भएको थियो म गायकलाई ध्यान दिइरहेको थिएँ पक्कै पनि दर्शकहरूले चाहिँ गीतलाई ध्यान दिइराख्नु भएको जस्तो लागेको थियो मलाई बिचैमा प्याच बोल्दा त हाम्रा दर्शकहरूलाई रिस पनि उठिरहेको होला किनभने हामी समयको परिधिभित्र रहन्छौँ समयसँग कसैको पनि केही लाग्दैन त्यस कारणले गर्दाखेरि प्याच बिचमा बोल्नु पर्यो नरिसाउनु होला आगामी अर्को एपिसोडमा फेरि आइहाल्छौँ यसै गरी लोकगीत भनेको कहिले काहीँ पश्चिमको गीत गाउँछौँ कहिले काहीँ पूर्वको गीत गाउँछौँ होइन कहिले काहीँ चाहिँ उत्तर दक्षिणको गीत गाउँदा जुन सम्बन्धित क्षेत्रको गीत बज्छ त्यहाँको मान्छेलाई अलिकति बढी नै मनपर्छ हुन त नेपालीले नेपाली गीत सुन्नुपर्छ लोकगीतलाई माया गर्नुपर्छ जहाँको गीत बजे पनि तैपनि सम्बन्धित क्षेत्रको गीत बज्दा चाहिँ सम्बन्धित ठाउँको मान्छे चाहिँ अलिकति बढी नै खुसी हुनुहुन्छ किनभने सम्बन्धित क्षेत्रको माटोको सुगन्ध गीतमा हल्का बगेको हुन्छ दर्शकवृन्द आज हामीलाई यस कार्यक्रममा सहयोग गर्नुहुने हाम्रा सम्पूर्ण सहयोगी टिमहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ क्यामेरामा अनिजीसी बुलेट त्यसै गरी दिप शेर्पाली हार्मोनियम मादल बाँसुरी बजाइदिने साथीहरूलाई पनि धेरै धेरै धन्यवाद त्यसै गरी भान्सामा सहयोग गर्नुहुने साथीलाई धन्यवाद यातायातमा सहयोग गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद लाइटमा सहयोग गर्ने साथीहरूलाई पनि धन्यवाद दिँदै आगामी एपिसोडमा अर्को यस्तै गीत दिएर आउने बाचा पनि गर्न चाहन्छौँ विशेष धन्यवाद हामी आज जो जो कलाकारहरूले प्रस्तुत गर्नुभएको छ गीत होइन कलाकार गायक गायिकाहरूप्रति हामी एकदमै हृदयबाट नै नमन गर्न चाहन्छौँ उहाँहरू बिना त हामी अधुरो नै हुन्छौँ त्यसै गरी हाम्रा अनन्य मित्र राजकुमार कुँवर सरलाई पनि धेरै धेरै धन्यवाद दिँदै आगामी एपिसोडमा यस्तै गीत गाइदिनु भन्ने यहाँहरूलाई लागेको छ भने टिभी त्रिशुलीको स्टेसनमा गएर अथवा डायमन्ड नेपाली युट्युबमा यहाँहरूले हेरेर कमेन्ट गरेर यस्तो गीत गाइदिनु भन्नुभयो भने हामी त्यस्तै खालको गीत लिएर आउने बाचा पनि गर्न चाहन्छौँ आगामी एपिसोड यस्तै गीत लिएर आउने बाचा गर्दै अहिले भने हामी बिदा माग्न चाहन्छौँ नमस्ते बाई बाई है त